यहाँबाट सुरु भयो हाम्रो यात्रा। कहाँ हो साथी? हामी अब जानला छौँ बाहुबलीको सेकेन्ड पार्टवाला ठाउँमा। झर्ना चढेर माथि जानला छौँ। झर्नाको नाम भनिदियो। पुरन्धारा। ए पुरन्धारा हो? पुरन्धारा गाइस, पुरन्धारा अफ टु द। अस्ति मैले पुरन्धाना भनेर अफरोड सुरु भयो। अफरोड पुरन्धारा छ। झर्ना यता जाने लेखेकै छ। लेखेकै छ है केटा, अब लेखेकै छ, तर्सिनु पर्दैन। कता छ बाटो खै? बाटो तलतिर यस्तो छ बाटो, हेर्नुहोस् कहाँ छ बे बाटो? त्यही हो क्या, झर्ना जाने बाटो कुन हो? यही हो क्या। यो बाटो बाटो त हो नि, देखेन उता पारिपट्टि। ए पानी परेपछि यही बढेपछि पनि गाह्रो भइहाल्छ। के गरौँ, झर्नुपर्छ साथी। अब चाहिँ लेफ्ट राइट हुन्छ। बाटो कस्तो छ यार? यतै होला र। एउटा छड्के त हान्ने छैन यार, सोचिहाल्नु पऱ्यो यार। बाटोमा त बिचमा झर्ना त आउनु होला हो कि? मलाई पनि त्यस्तो त लाग्छ, बाटोमा झर्ना त नआउला। मकैहरू मिठो चिसो किन। एट कहाँ काम लाग्छ भन्ने कुरा यही हो है। एट काम लाग्ने ठाउँ छ है। एट के एट। दिदी झर्ना कता हो? दुईटा भएको त फेरि बाटो कति धेरै कहाँ कसलाई सुन्नु? झर्ना कता हो दाइ? झर्ना जाने बाटो कता? झन्डै यता हालिसक्यो है। हेरनमती कोल्ड स्टोर त यहाँ पो रहेछ त यार। यहाँ त बजारै छ त। फेरि पनि हाम्रो जङ्गलहरू सुरु भइसकेको छ। जङ्गलहरू एकदमै बोल्यो कि किरा छिरिहाल्छ रुखमा। जङ्गलहरू चाहिँ एकदमै राम्रो राम्रो सिधा सिधा काठ, हाम्रो समीर जस्तै सिधा। अजिङ्गर पानी हानी हालेपछि पैदा भइहाल्छ। भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी। झर्ना त बाटोमा त नहुँदा यार, हल्का त कटाउनु जस्तो लागिरहेको छ मलाई बाटो। भैँसी छ अझै मान्छे छ। कति टाढा हो आउँछ नि त कति हिँडेको मान्छे। कुरा सही हो। उसले भने अस्ति मलाई त्यत्तिकै जोत दियो यार, मैले गाडी आउँछ भनेर। मैले भन्न बिचरा त्यो भाइको गाडी ल्याएन यार।
दाजु झर्ना कति टाढा हो अझै यहाँबाट सिधै जाने तल ए यता तल सिधै जाने कति टाढा छ आइसक्यो हस् धन्यवाद बाटो चाहिँ राम्रै छ है बाटो चाहिँ राम्रै छ बाइक आउँछ पानी परेन हाम्रो लागि चाहिँ हिजो एकदमै राम्रो भएको छ एकदमै सनी डे गाएर सक्नुहुन्छ बाटो यता लेफ्ट हो पानी पऱ्यो भने चाहिँ धोस्दै भइहाल्छ रहेछ अरे बाटो त्यस्तै फिल भयो मलाई शुक्र करो पानी नहीं परा है आज ल है त अलिअलि पानीको आवाज राम्रो लाग्यो अब यहीँ हो भन्नुभएको थियो अघि हाम्रो दाजुले अहिले त केटा हो फाइनल्ली भयो केटा हो फाइनल्ली गर्नुपर्छ 2 दिनको जिन्दगानी भन्छ 2 दिन त हामी यहाँ झर्नै पुग्न लाग्यो त्यसको मतलब हामीले पुरै जिन्दगी बिताए हाम्रो जिन्दगी कम्प्लिट भयो तपाईँहरूको पालि कम्प्लिट गर्ने कि नगर्ने भन्ने भोलिबाट त त्यही होइन फेरि ब्याक टु द ओल्ड लाइफ यसो भन्दै परिहाल्छ जिन्दगी गाह्रो छ स्वर्ग जाने बाटो त्यस्तै छ एच फेरि हामी राइडमा झर्ना कहाँ छ वेयर इज स्प्रिङ ओ झर्ना यहीँ रहेछ है केटा झर्ना यहीँ रहेछ है हामी धेरै टाढा चाहिँ पुगेर जाने रहेछौँ पुरन्दरा ओ रनमती खोला छ त यही हो क्या बबे खोला साथी तिमी चाहिँ नहेर है पहाडीपट्टि छ त बाइक यार पहाडी जाने हो ब्याक डर लाग्यो यार अहिले त यो त अब अहिलेको ज्यादा थ्रिलर जस्तो लाग्नु लाग्यो यार एक्सट्रिम भयो त हो हातमा कसम बाइक हिँड राख्नु पानी परायो भए त तनाव हुने रहेछ दोस्त ल म भिडियो ए झर्ना यता हो झर्ना यता हो म त्यही त भन्छु पारी त होइन होला भन्छ यो मान्छेले गलत हिँडाउँछ है त बाइक आइहाल्छ बाइक अहिले माथि उठाउनु मिल्छ त यसमा यार स्टेप्समा हेर न बाइकमा खोलामा नजानु भनेको दिदीले खोलामा नजा भनेको यही खोला होला कि होइन बढिहाल्छ नि यार यो त ठुलै खोला हुने हेर न पानी हरियो छैन त ल भन अब हरियो भन्छ यार यो कलर हरियो कि निलो अनि त्यो पनि त हरियो हो नि यार प्याक हरियो भन्छ त्यो कलरलाई पनि के छ साथी ठिक छ नि जिन्दगी जस ठाउँ चाहिँ चिल रहेछ है होइन त ठाउँ चिल छ समय साथी पनि चिल छ म पनि चिल छु सबैजना चिल्लाएर बसिरहेको होला के निकाल्ने मोबाइल ल अब समीर भ्लग आउँछ है त अब भित्रपट्टि राखेको जस्तो मान्छे ए कुच्यो क्या यार नफाल न यार मेरो हो यार जे भए पनि यार भेटेन भेट्यो ल अब यताबाट चाहिँ मेरो क्लिप्सहरू आउँछ है त भन्ने कि साथी के भन्न चाहन्छौ त यो दृश्य हेरेर तिमी धेरै पछि नेचरमा आइयो नेपाल गर्मी खाएर असली ठाउँ पुगेकै छैन म चाहिँ खोलाको आवाज सुन्दाखेरि रमाइलो लागिरहेको छ अर्को त्यस्तै हो जिन्दगीमा कचाङ धेरै नै छ तर आज खोला छ साँझ फेरि त्यही हो होइन त कुलरको तल फ्यानको छेउमा ए उल्टो भयो फ्यानको तल कुलरको छेउमा हेर्न सक्नुहुन्छ तपाईँ जमेको छ यो लेउमा चिप्लिनु भएन
ल्याऊ मलाई एउटा बोतल देऊ हो कति राम्रो भ्यू आई लभ यु गड ब्लेस यु Can you feel the sound? Can you feel the sound? जय शम्भो कहाँ हो त बस्ने हामी त्यहाँ त डुबाउँछ हेर डुबाउँछ र डुबाउनु होला जस्तो फिल भइरहेको मलाई त्यो भुइँ देखिरहेन र मलाई जान त तलैसम्म ओ झर्ना त यताबाट पो झर्रा रहेछ अब झर्ना गइदिउँ है त केटा हो साथी म उता उभिन्छु मेरो फोटो खिचिदिन्छौ हुन्छ ओ साथी म त्यहाँ उभिम सो पुरन्दहारा थ्याङ्क्स फर वेलकमिङ अस है भिडियोबाटै स्क्रिनसट हानेर पठाइदिन्छु है ल समीर साथी पौडी खेल्न गइरहेको छ यस कम अन यु क्यान ओ समीर के थियो यार हाम्रो नेसनल स्विमरको नाम गौरी मल्ल हो कि गौरी शाह यस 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 यु क्यान आयो आयो हेर्न हेर को आयो अबे पौडी खेल भनेको बे Yes, you can. थाकी गयो क्या जाऊ अब बोतल लिएर अब यो चाहिँ झर्ना है ऊ त्यो माथिको ठुलो झर्ना यो सानो झर्ना हेर्नुहोस् यहाँ सिल भेटेको छ यहाँ चाहिँ गहिरो छ अरे र एसिनो मलाई पानी खेल्न आउँदैन पौडी खेल्न आउँदैन म जाँदैन हामी फाल्छ त हालिसक्यो एउटा त फाल्यो उसले त फाल्यो कडा दामी आइदिएर के
दिस इज पुरन्धाराको झरना, पुरन्धारा टङस्लिप भइरहेको हुन्छ। अनि यता चाहिँ हाम्रो बबे खोला बगिरहेको छ। अनि यता सायद पिकनिक सुरु भइरहेको छ, पिकनिकको सामानहरू आइरहेको छ त्यहाँबाट चाहिँ। यो चाहिँ खोला। अनि देयर्स आवर गाइड समीर श्रेष्ठ। वाउ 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 वाउ, आयो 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 आयो, ए झरना।